जय जय श्री राधे निताई गौर प्रेमानंदे हरि हरि बोल। चरणामृत पिएर के पाइन्छ? आज हामी यस विषयमा वर्णन गर्न जाँदैछौँ, चर्चा गर्न जाँदैछौँ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। भजामि राधां अरविन्दनेत्रं स्मरामि राधां मधुस्मितास्यं। वदामि राधां करुणावराद्रं ततो ममान्यस्ति गतिर्न कापि। गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधाकांत नमोस्तुते। तप्त कांचन गौरांगी श्री राधे वृंदावनेश्वरे वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरु दीनतारिणं। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सारस्वत देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशधारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। जय जय श्री राधे। यहाँहरु सम्पूर्णमा प्रातकालीन अभिवादन टक्र्याउन चाहन्छु। सारा विश्वभरिबाट यति बेला हामीहरूलाई हेरिरहनु भएको छ भने यो नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णको सत्संग प्रसंग रहेको छ, कथा प्रसंग रहेको छ। प्रत्येक दिन हामीहरू प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूका माझ श्रीमद् भागवत लगायतका अमृतमय ग्रन्थ शास्त्रहरूबाट भगवत कथा र अध्यात्म विषयका अत्यन्त महत्त्वपूर्ण जीवन उपयोगी विषयहरूको चर्चा परिचर्चा गर्न भनी आउने गर्दछौँ र आज त्यही क्रमलाई हामी निरन्तरता दिन चाहन्छौँ। जसरी गंगाधारा अविरल गंगोत्रीबाट प्रभावित भएर बग्दै बग्दै सबैलाई पवित्र पार्दै सबैको दुष्कर्मलाई कटाउँदै अन्तिममा गएर समुद्रमा गएर मिसिनुहुन्छ, त्यसैगरी यो अविरल भगवत कथा रूपी गंगाधारा पनि भगवानको श्री चरणबाट आविर्भूत भएर सारा जगतलाई लोकान्तरलाई पवित्र पार्दै सबैलाई भगवत प्रेममा डुबाउँदै अन्तिममा भगवत प्रेममै गएर
भगवत प्रेम रूपी सागरमै गएर मिसिनुहुन्छ। त यो भक्ति जीवन हामीहरूले मनुष्य जीवनमा प्राप्त गरेका छौँ। यो अत्यन्त दुर्लभ जीवन हो, अत्यन्त दुर्लभ जीवन हो। शास्त्रमा बताइएको छ कि मनुष्य जीवनमा पनि त्यही कुरा हुन्छ, पशु पंक्षीको जीवनमा पनि त्यही कुरा हुन्छ कि मनुष्य जीवनमा पनि आहार विहार हुन्छ, पशु पंक्षीको जीवनमा पनि आहार विहार हुन्छ। भागवत जीमा विशेष बताइएको छ, लब्ध्वा सुदुर्लभमिदं बहु सम्भवन्ते मानुषम जन्ममर्थदम अनित्यमपि धीर। यद्यपि यो मनुष्य जन्म हामीहरूले प्राप्त गरेका छौँ र यो मनुष्य जीवनमा पनि तिनै कुराहरू छन् जुन कुराहरू पशु पंक्षीको शरीरमा छन्, तर पनि यो मनुष्य जीवन आज हो कि भोलि हो छ। कुनै पनि बेला यो मनुष्य जीवन समाप्त हुन सक्दछ। त्यसकारणले गर्दा जीवन समाप्त हुनुभन्दा अगाडि नै यो जीवनलाई सार्थक गराउनु, जीवनलाई भगवत भक्तिमा लगाउनु। मनुष्य जीवनको एकमात्र लक्ष्य भनेको भगवत प्राप्ति हो, त्यो बाहेक मनुष्य जीवनको अर्को कुनै पनि लक्ष्य छैन। आजकल मनुष्यहरूले अनेक किसिमका लक्ष्यहरू बनाउन थालेका छन्। तपाईको के हो लक्ष्य भनेर सोध्यो भनेदेखि मेरो लक्ष्य हो डाक्टर बन्ने, मेरो लक्ष्य हो अमेरिका जाने, मेरो लक्ष्य हो इन्जिनियर बन्ने। त वास्तवमा यो लक्ष्य होइन। यो त संसारमा हामीहरूले आफ्नो जीवनयापन गर्ने क्रममा अब आइपरेका कार्यहरू मात्रै हुन्, अरू केही पनि होइन। जसरी हामी बाटोमा हिँड्ने क्रममा हामीहरूले जुत्ता लगाउँछौँ नि, जुत्ता सहजताको लागि जुत्ता लगाउँछौँ, हो त्यसै गरेर संसारमा धन कमाउने, संसारमा घरबार जोड्ने, संसारमा यी संसारी कार्यहरूमा लाग्ने, यो भनेको हाम्रो जीवनको लक्ष्य होइन। मनुष्य जीवनको लक्ष्य त वास्तवमा भन्नुपर्दा भगवत प्राप्ति गर्ने हो। त यदि हामीहरूले राधारानीको चरण प्राप्त गर्न सकेनौँ, यो मनुष्य जीवन पाएर त्यो प्रेम जगतमा हामी जान सकेनौँ भनेदेखि हाम्रो जीवनको कुनै अर्थ भएन। त प्रिय भक्त भागवत, जीवन यसैका लागि हो, यसैका लागि हो। त आजको हाम्रो चर्चाको विषय रहेको छ चरणामृत पिएर आखिर के हुन्छ। हामी जब पनि भगवानको मन्दिरमा जान्छौँ, विशेष गरी राधाकृष्ण मन्दिर, भगवानका मन्दिरहरूमा जब हामी दर्शन गर्न भनेर जाँदछौँ, त्यसपछि हामीहरूलाई भक्तहरूले प्रदान गर्नुहुन्छ। के प्रदान गर्नुहुन्छ? चरणामृत प्रदान गर्नुहुन्छ। एउटा ठुलो बर्तन हुन्छ, त्यो बर्तनमा विविध किसिमका भनिन्छ नि घिउ मिसाइएको, अनि त्यसै गरी आएर दही मिसाइएको, अनि यसा फुलका गुलाबका फुलका टुक्रा टाक्रीहरू भएको चरणामृत भक्तहरूले हामीहरूलाई दिनुहुन्छ मन्दिरमा। त त्यो चरणामृत कसरी बन्दछ? चरणामृत सेवन गरेर हामीहरूले के प्राप्त गर्दछौँ र किन हामीहरूले चरणामृत सेवन गर्नुपर्दछ? पञ्चामृत पनि भन्ने गरिन्छ हाम्रो नेपालमा। त पद्मपुराण शास्त्रमा वर्णन गरिएको छ, सबैजनाले कृपया ध्यान दिएर सुन्नुहोला। पद्मपुराणमा वर्णन गरिएको छ, यदि कुनै व्यक्तिले जीवनमा एक पैसा पनि दान गर्न सकेन, यदि कुनै व्यक्तिले जीवनमा कुनै पनि किसिमको यज्ञ गर्न सकेन, यदि कुनै व्यक्तिले जीवनमा वेदाध्ययन गर्नै सकेन, एकदमै वेद भनेपछि कालो अक्षर भैँस बराबर भयो, यदि कुनै व्यक्तिले जीवनमा एउटै पनि सत्कर्म गरेन, सत्कर्म भने उसको जीवनमा एउटै पनि भएन, सबै असत्कर्म मात्र भए। अर्को शब्दमा भन्नुपर्दा व्यक्तिले केवल पाप कर्म मात्र गरे जीवनमा, यस्ता व्यक्तिहरू पनि भगवानको राज्यमा जान सक्दछन्। त्यो प्रेम राज्यमा यदि उनीहरूले मन्दिरमा राखिएको भगवान राधा कृष्णको चरणामृत पान गर्न सके भने। त यस प्रकार पद्मपुराणमा बताइयो, मन्दिरमा भगवान ठाकुरजीको जुन चरणामृत राखिन्छ, त्यो चरणामृत सेवन मात्र गरियो भने पनि हामीहरू जीवनमा जतिसुकै अयोग्य भए पनि आध्यात्मिक रूपले हामीहरू भगवानको धाममा जान सक्दछौँ, सम्पूर्ण पाप राशिबाट मुक्त भएर। हेर्नुहोस् है, त अब चरणामृत कसरी बन्दछ? हामीहरूले थाहा पायौँ, हाम्रो सम्पूर्ण पापहरूलाई मुक्त गराएर हामीहरूलाई चाहिँ भगवानको धाम दिलाउने यस्तो दिव्य, हेर्नुहोस् त कस्तो अचम्म छ यो भक्ति जीवन भनेको। यो भक्ति जीवन भनेको यसमा धेरै शास्त्रहरू जानिरहनु पर्ने, धेरै श्लोकहरू भन्नुपर्ने, अनि धेरै भनिन्छ नि विद्वान बन्नुपर्ने, पण्डित बन्नुपर्ने, यस्तो कुनै किसिमको छैन। बन्न सकेमा पनि राम्रो हो, किन भन्दा 2-4 जनालाई यसो भक्तिमा प्रेरित गर्न सकिन्छ। तर बन्न सकिएन भने पनि ठिकै छ।
बन्न सकेन भने पनि ठिकै छ, यसो हात अगाडि बढाएर ठाकुरजीको प्रसाद, ठाकुरानीजीको प्रसाद यसरी हात अगाडि बढाउन त हामी सक्छौँ नि, यसरी हात अगाडि बढाउने, बस हात थाप्ने। चरणामृत दिनुहुन्छ भक्तले, चरणामृतलाई अनि त्यसपछि सेवन गरेर एकदम सिम्पल, एकदम मामुली, धेरै वास्तवमा भक्ति जटिल होइन। किनकि हामीले संसारमा धेरै जटिल कार्यहरू गर्दै आयौँ, खालि जटिल कुराहरू मात्र देख्यौँ हामीहरूले, एकदम गाह्रो कुराहरू। जस्तै जीवनमा हामीहरूले खालि गाह्रो गरी केही कुरा प्राप्त गरेका हुन्छौँ, एकदम गाह्रो गरी टाउको फोरेर प्राप्त गरेका हुन्छौँ। अनि हामीलाई के लाग्छ भन्दाखेरि कुनै कुरा एकदम गाह्रो गरी गर्यो, एकदमै पेटको लाम्टा मुन्टा चुडालेर गर्यो भने चाहिँ त्यो चाहिँ सही काम हो। सजिलोले गर्ने काम चाहिँ त्यो वास्तवमा त्यसको कुनै अर्थ हुँदैन, त्यसको कुनै महत्त्व छैन भन्ने हाम्रो यो सोच हो। किन भन्दा हामीहरू यो संसारमा यो गाह्रो गरी जन्मौँ जन्मदेखि हामीले यो दुःख कष्ट सङ्घर्ष गर्दा गर्दा हामीहरूको यो चेतनामा त्यो परिसकेको छ कि अब भगवानको भक्ति गरेको एकदम सिम्पल नाचगान भजन कीर्तन, चरणामृत हातमा लिएको छ, थोरै प्रसाद लिएको छ, यसो प्रभुलाई प्रार्थना गरेको छ, नाम जप गरेको छ, अनि यतिले जीवन सफल बन्दछ। यतिले केही विद्वता, केही धेरै ठुल्ठुलो जानकारी, धेरै ठुल्ठुलो पिएचडी डिग्री, यो केही कुराको आवश्यक छैन। तर जब हामी यो देख्दछौँ त्यसपछि यो बेकार हो, यो सबै यस्तो मामुली, यो सामान्य कुरा, यो सामान्य। तर सामान्य होइन प्रिय भक्त भागवती, हो धेरै ठुलो कुरो। यदि कसैले जीवनमा चरणामृत प्राप्त गर्दछ राधा माधव भगवानको भनेदेखि यो धेरै ठुलो कुरो, धेरै ठुलो कुरो, धेरै ठुलो। यो वर्णन गरेर साध्य छैन, धेरै ठुलो। यतिले गरेर उसले भगवत प्राप्ति गर्दछ, यतिले गरेर। र हामीहरूले चरणामृत कहिले पनि चरणामृत अन्य भोजनहरूसँग मिसाएर खानुहुन्न। चरणामृत जुन हुन्छ, चरणामृतलाई छुट्टै सेवन गर्नुपर्दछ र भोजनहरू गर्दा छुट्टै भोजन, विशेष गरी प्रसादीहरू हामी सेवन गर्छौँ नि, हो त्यो प्रसादीहरू छुट्टै सेवन गर्नु, मिसाएर कहिले पनि खानु। किनभने चरणामृतलाई हामीहरूले विशेष महत्त्व दिनुपर्दछ प्रिय भक्त भागवत। र म अब तपाईँहरूलाई अर्को एउटा रोचक कुरा पनि बताउन जाँदैछु। प्रायः जसो हाम्रो नेपाल भारतमा के हुन्छ भन्दाखेरि हामीहरू पवित्र नदीहरूमा स्नान गर्न जाने गर्दछौँ। जस्तै पवित्र नदीहरूमा गङ्गा, यमुना, विष्णुमती, गण्डकी एकदम पवित्र नदीहरू हाम्रो देशमा हुनुहुन्छ। सारा भारतवर्षभरि बगिरहनु भएको छ, सबैलाई पवित्र पार्दै। त वास्तवमा यी जति पनि पवित्र नदीहरू हुनुहुन्छ, यी पवित्र नदीहरू चरणामृत हुनुहुन्छ। जस्तै काठमाडौँमा बग्नुहुने विष्णु पादुका, जुन विष्णुमती नदी हुनुहुन्छ, उहाँ पनि गङ्गाजीकै दिदीबहिनी पर्नुहुन्छ। वास्तवमा जति पनि पवित्र नदीहरू हुनुहुन्छ सबै गङ्गाजीकै दिदीबहिनी पर्नुहुन्छ। सारा जगतको कल्याण गर्नको लागि भनेर बगिरहनु भएको छ। त विष्णुमती जो हुनुहुन्छ उहाँ पनि भगवान् विष्णुको चरणबाट आउनु भएको छ। त चरणामृत भनेको के हो? चरणको अमृत। भगवानको चरण यति कृपामय छ, यति कृपामय छ कि स्वयं भगवान पनि आफ्नै चरण पान गर्नुहुन्छ। देवहूति माताले भगवानको यो दर्शन गर्नुभएको थियो कि भगवानले चाहिँ प्रलय कालमा, प्रलय जलमाथि भगवान मुकुन्द, बालमुकुन्द भगवान चाहिँ एक पिपलको, बर पिपलको पात माथि हुनुहुन्थ्यो र त्यसपछि उहाँले यसरी फर्काएर चाहिँ आफ्नो चरण आफैले पान गरिरहनु भएको थियो, चुसिरहनु भएको थियो। भगवानको चरणमा अद्भुत अद्भुत मधुरता छ एकदम। हेर्नुहोस्, अब यो भौतिक दृष्टिले हामीले बुझ्न सक्दैनौँ, तर यसको लागि हामीले आध्यात्मिक दृष्टिले नै बुझ्ने कोसिस गर्नुपर्छ। भगवानको चरण र भगवानको मुखमण्डलमा खासै अन्तर छैन। भगवानको नाम रूप गुण लीलामा केही पनि अन्तर छैन, एउटै हो वास्तवमा भगवानको धाममा। त्यहाँ सब कुरो एउटै हुन्छ। यो कुरा हामीहरूले बुझ्नु पर्दछ। भगवानको चरण अझ बढी भगवानको अन्य अङ्गहरूभन्दा पनि अझ बढी कृपामय, अझ बढी स्वादिलो, अझ बढी रसिलो, कृपालु हुनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त भगवानको यो सबैभन्दा कृपालु, सबैभन्दा स्वादिलो, रसिलो चरणबाट प्रभावित, चरणलाई पखालेर प्रभावित हुनुभएको कारणले गर्दाखेरि पवित्र नदीहरूलाई पनि चरणामृत तुल्य नै मानियो। गङ्गाजीलाई चरणामृत तुल्य मानियो, जमुनाजीलाई चरणामृत तुल्य। अनि त्यसपछि आएर कालीगण्डकी जो हुनुहुन्छ भगवानलाई पखालेर आउनु भएको छ। हेर्नुहोस् त, हाम्रा प्यारा शालिग्राम भगवानलाई पखालेर आउनु भएको छ। त चरणामृत, एकदम चरणामृत, घट घट पिउँदा पनि हुन्छ।
चरणामृत नै हुनुहुन्छ वास्तवमा भन्नुपर्दा। त यो हाम्रो भारतवर्षमा के छ भन्दा पवित्र नदीहरूमा स्नान गर्ने चलन छ। त कलकत्तामा एक व्यक्ति हुनुहुन्थ्यो, प्रभुपाजीले यो अनुभव सुनाउनु भएको थियो। यी व्यक्ति जीवनभर डाक्टरकोमा जानु भएन, जीवनभर एउटा ट्याब्लेट पनि यिनले खाएनन् रे। पछि यिनलाई सोधियो तपाईँ किन जीवनभर डाक्टरकोमा जानु भएन, एउटा ट्याब्लेट पनि खानु भएन भने। त्यसपछि यी व्यक्तिले भने कि म प्रत्येक दिन गङ्गा स्नानको लागि भनेर जाने गर्छु, यही कारणले गरेर। हेर्नुहोस् है, इभन भौतिक रूपले पनि हामीहरूलाई फाइदा छ। ल हेर्नुहोस्, भौतिक रूपले पनि हामीहरू रोगमुक्त हुने पवित्र नदीहरूमा स्नान गरेर, भौतिक रूपले पनि रोगमुक्त हुने र आध्यात्मिक रूपले पनि हामीहरू पवित्र बन्दै जाने यति शक्ति छ। गङ्गा स्नान प्रत्येक दिन गर्ने गरेको कारणले गर्दाखेरि जीवनभर डाक्टरकोमा जानै परेन, कुनै डाक्टरको औषधि नै खानु परेन। यदि कुनै सामान्य रोग लाग्यो, मानव ज्वरो आयो, खोकी लाग्यो भनेदेखि त्यतिकै यसो अलिकति केही झारपात लिएर निको हुन्थ्यो। त यस्तो किसिमको चमत्कारहरू हामी देख्न सक्दछौँ भगवानको चरणामृतको। त अब प्रिय भक्त भागवत चरणामृत यति महत्त्वपूर्ण हुनुहुन्छ, चरणामृत यति कृपालु हुनुहुन्छ भने अब चरणामृत जो दिनेवाला हुनुहुन्छ, चरणामृत दिनेवालाले कुन भावले दिनु पर्दछ। जस्तै मन्दिरहरूमा चरणामृत चम्चाले यसरी बाँडिरहनु भएको हुन्छ नि, हो अब उहाँले कस्तो किसिमको भाव सकेसम्म यो मन्त्र जपेर चरणामृत बाँड्ने गर्नु। त्यो मन्त्र के हो सबैले ध्यान दिएर सुन्नु होला। हजुरहरूले पनि यो मन्त्र लेख्न सक्नुहुन्छ, टिपेर राख्नु होला। कसैलाई दिँदाखेरि यो मन्त्र जपेर दियो भनेदेखि त्यसबाट एकदम दिव्य प्रभाव पर्दछ। मन्त्र रहेको छ अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णुपादडकम पीत्वा शिरसा धार्यमेऽहम्। फेरि पनि दोहोऱ्याउँछु, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णुपादुदकम पीत्वा शिरस्या धार्यमेऽहम्। त यो चरणामृत दिँदाखेरि उच्चारण गर्ने मन्त्र। अब यो श्लोकको अर्थ पनि सबैले बुझ्नु होला। भगवान श्रीहरिको चरणबाट निश्रित भएको, चरण पखालेर जुन जल जम्मा भएको छ, त्यो जलले सम्पूर्ण किसिमको व्याधिहरूलाई नष्ट गर्दछ, अकाल मृत्युलाई पनि हरण गर्दछ। प्रिय भक्त भागवत ध्यान दिएर सुन्नु ल, अकाल मृत्यु हरणम। अकाल मृत्यु भनेको अत्यन्त खतरनाक हो, अगति भइन्छ, अगति परिन्छ अरे यदि हाम्रो अकाल मृत्यु भयो भने। अकाल मृत्यु कस्तो कस्तो बेलामा हुन्छ भन्दाखेरि घरको छतबाट खसेर, अनि त्यसै गरी आएर दुर्घटनामा परेर, अनि यी यन्त्रहरूबाट जुन किसिमको मृत्यु निम्तिन्छ, यस्तो किसिमको मृत्युलाई अकाल मृत्यु भनिन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। विशेष गरी यन्त्रहरूबाट जुन आउँछ नि, आजकल त विविध किसिमका मेसिनरीहरू, करेन्टहरू, ह्यान त्यान यताउता, त यसबाट जुन मृत्यु निम्तन्छ यो मृत्युलाई अकाल मृत्यु, अर्थात् आफ्नो कालभन्दा अगाडि आएको मृत्यु, आफू जानुपर्ने समयभन्दा अगाडि निम्तिएको मृत्यु, त्यो अत्यन्त खतरनाक हुन्छ यस्तो अकाल मृत्यु। त प्रत्येक दिन चरणामृत सेवन गर्नाले, भगवान राधा कृष्णको चरणामृत पान गर्नाले के हुन्छ, शास्त्रमा बताइयो कि सम्पूर्ण व्याधिहरूबाट पनि मुक्ति, सम्पूर्ण रोगबाट पनि मुक्ति, र त्यसै गरी आएर अकाल मृत्यु हरणम। अब अकाल मृत्यु जीवनमा हुँदै हुँदैन प्रत्येक दिन चरणामृत पान गर्नाले। अब घरमा प्रत्येक दिन चरणामृत तयार गर्नको लागि त घरमा हामीहरूले निश्चित मन्दिरमा गयौँ भने त मन्दिरमा हामीहरूलाई भक्तहरूले चरणामृत दिनुहुन्छ। तर घरमा कसरी चरणामृत तयार गर्ने, अब त्यो पनि प्रश्न उठ्न सक्दछ। चरणामृत तयार गर्न एकदम सजिलो छ। घरमा ठाकुरजी हुनु पर्यो, ठकुरानीजी हुनु पर्यो, ठकुरानी ठाकुरजी हुने बित्तिकै चरणामृत तयार भयो। प्रत्येक दिन स्नान गराइदिने, मन तातो पानीले स्नान गराइदिने। यो चाहिँ केही पनि छैन भने, मानव घरमा केही पनि छैन, चरणामृत बनाउनलाई विशेष गरी 5वटा कुरा चाहिन्छ। पञ्चामृत भन्छ नि, 5वटा कुरा। एउटा हो दुध, दही, घिउ, मक्खन, गुड। दुध, दही, घिउ, मक्खन, मह, कहीँ कहीँ मह पनि प्रयोग गरिन्छ, कहीँ कहीँ गुड पनि प्रयोग गरिन्छ। मह महँगो छ भनेदेखि यसो गुड हाल्दा पनि हुन्छ। सो चरणामृत बनाउँदाखेरि चाहिने यी 5वटा द्रव्यहरू हुन्। त यदि यी द्रव्यहरू छन् भनेदेखि उपलब्ध गराउन सकिन्छ भने त प्रत्येक दिन यी द्रव्यहरू मिसाएर ठकुरानीजी ठाकुरजीको अभिषेक गर्न सकिन्छ। प्रत्येक दिन प्रेमले, अभिषेक पनि प्रेमले, जसरी हामी प्रत्येक दिन नुहाउँछौँ नि,
अरे हाम्रो घरमा हुनुभएको ठकुरानी ठाकुर उहाँ भनेको कुनै मूर्ति होइन। हामीले हिजो पनि चर्चा गर्यौं नि, यदि घरमा हुनुभएको मूर्तिलाई विग्रहलाई यो काठको यो माटोको भन्यो भनेदेखि अपराध लाग्छ अरे। मूर्ति बुद्धि हुनुहुन्न, साक्षात भगवत बुद्धि हुनु पर्दछ। उहाँ साक्षात भगवान हुनुहुन्छ। मेरो कृपाको लागि, मलाई उद्धार गर्नको लागि भनेर मैले जसरी सेवा गर्न सक्दछु, जसरी खुवाउन सक्दछु, जसरी मैले अभिषेक गराउन सक्दछु, त्यसै गरी आउनु भएको छ, त्यही रूपमा आउनु भएको छ। अरे ठाकुर र ठाकुरानीजीले जे पनि रूप लिन सक्नुहुन्छ। राधा माधवको लागि केही पनि असम्भव छैन। भक्तको कृपाको लागि भनेर त्यस प्रकार आउनु भएको हो। त यो विचारले हामीले सेवा गर्नु पर्यो। अकाल मृत्यु हट्दछ चरणामृत प्रत्येक दिन पान गर्नाले सम्पूर्ण व्याधिहरू नष्ट हुन्छ। शिरस्य धारमे अहम, म यो चरणामृतलाई शिरमा धारण गर्दछु र सेवन गर्दछु। प्राय भक्तहरू के गर्ने गर्नुहुन्छ भन्दाखेरि चरणामृत हातमा लिनुहुन्छ र चरणामृतलाई पुरै टाउकोमा लगेर शिरमा लगेर दल्नुहुन्छ। यस्तो कदापि नगर्नुहोस्। खानेको त नामै छैन, सेवन गर्नेको त नामै छैन, पुरै भुइँमा खसाल्नुहुन्छ। यस्तो कदापि नगर्नुहोस्। शिरस्या धारमे अहम भनेको के हो भन्दाखेरि चरणामृत हातमा राख्ने, तर यो चरणामृतलाई यसरी ढोग्ने, प्रणाम गर्ने, अनि त्यसपछि आएर गर्ने, सेवन गर्ने। हेर्नुहोस् है, प्रणाम गर्ने अनि सेवन गर्ने, यसलाई शिरस्या धारमे अहम भनिएको। अब त्यसगरी हामीले बतायौं चरणामृत कसरी बनाउने। चरणामृत बनाउँदा 5 वटा कुरा हुन्छ। ती 5 वटा कुराको उपलब्धि छैन भनेदेखि, 5 वटा कुरा उपलब्ध हुन सकेन भने पनि चरणामृत कसरी बनाउने? चरणामृत जल र तुलसी, तुलसी अनिवार्य रूपमा। हेर्नुहोस्, हाम्रो ठाकुरानी ठाकुरजी राधा माधव तुलसी बिना केही पनि स्वीकार गर्नुहुन्न। तुलसी चाहिन्छ। हामी प्रत्येकको घरमा तुलसी हुन्छ। हिन्दूहरूको घरमा तुलसी नहुने त कुरै भएन। त तुलसी दल र जल, बस यतिले पनि अभिषेक हुन सक्छ, हुन्छ पनि। हेर्नु, अब चरणामृत 3 किसिमको हुन्छ। एक राधा कृष्णको चरणामृत, अर्को गौर निताई भगवानको चरणामृत, अर्को श्री गुरुदेवको चरणामृत। हेर्नुहोस् है, सबैले ध्यान दिएर सुन्नु। ठाकुर ठाकुरानीजीको चरणामृत, अर्को गौर निताई भगवानको चरणामृत, अर्को हो गुरुदेवको चरणामृत। यी 3 चरणामृत हामीहरूले सेवन गर्नुपर्दछ। गुरुदेवको चरणामृत हामी विशेष गरी गुरु पूर्णिमा अनि गुरुजीको व्यास पूजामा चरणामृत पान गर्ने गर्दछौँ। अत्यन्त शक्तिशाली, एकदमै आध्यात्मिक दिव्य हामीहरूमा प्रभाव पार्दछ। शास्त्रमा बताइएको छ कि महत्पुरुषहरूको चरणामृतमा धेरै शक्ति हुन्छ, धेरै शक्ति हुन्छ। सम्पूर्ण पापहरू नष्ट गर्ने शक्ति हुन्छ। त अब गुरुदेवको चरणामृत लिँदाखेरि हामीहरूले कुन मन्त्र सम्झने, कुन मन्त्र उच्चारण गर्ने, सबैले ध्यान दिएर सुन्नु होला। सकेसम्म याद गर्ने कोसिस गर्दा राम्रो। त जब पनि हामी गुरुदेवको चरणामृत लिन्छौँ तब हामीहरूले यो मन्त्र उच्चारण गर्ने कोसिस गरौँ। अशेष क्लेश निशेष करणं शुद्ध भक्तिदम गुरु पदुदकं पीत्वा शिरस्या धारमेयहम्। अशेष क्लेश निशेष करणं शुद्ध भक्तिदम गुरु पदुदकं पीत्वा शिरस्या धारमेयहम् भनेर चरणामृत पान गर्ने। नभए यो श्लोक भन्न सकिँदैन भनेदेखि पनि मनै मन भन्ने, प्रार्थना गर्ने कि मेरो गुरुदेवको चरणलाई प्रक्षालन गरेर जुन अमृत रूपी जल यति बेला मेरो हातमा छ, म यसलाई मेरो शिरमा ढोगेर म सेवन गर्दछु। त यस प्रकार चरणामृतसँग प्रार्थना गर्ने। अब त्यसै गरी आएर गौरनिताई भगवानको चरणामृत पान गर्दाखेरि के भन्ने, तब त्यो पनि ध्यान दिएर सुन्नु होला। गौरनिताई भगवान हुनुहुन्छ नि, कलियुगमा हामी सबको उद्धारका लागि पाल्नु भएको। यो जति पनि आज हामीले संसारमा भगवानको भक्ति प्रचार प्रसार भइरहेको, राधा कृष्णको यो अनुपम भक्ति सारा जगतभरि प्रचार भइरहेको, यो सबै भगवानकै कृपाले। भगवान स्वयं आउनुपर्छ भगवानलाई दिनको लागि। हेर्नुहोस् है, हामी बद्ध जीवहरूको केही क्षमता छैन। स्वयं भगवान गुरु बनेर आउनुपर्छ, आचार्य बनेर आउनुपर्छ। त स्वयं चैतन्य महाप्रभु राधा कृष्ण मिलित तनु गुरु बनेर आउनुभयो, आचार्य बनेर आउनुभयो हामीलाई सिकाउनको लागि। त गौरनिताई भगवानको अब चरणामृत पान गर्दाखेरि हामीहरूले के मन्त्र
भन्ने उच्चारण गर्ने। अशेष क्लेश निशेष करणं शुद्ध भक्तिदं गौरपादुदकं पीत्वा शिरस्याधारमेऽहम्। अशेष क्लेश निशेष करणं शुद्ध भक्तिदं गौरपादुदकं पीत्वा शिरस्याधारमेऽहम्। श्री गौरांग महाप्रभुको परम पावन चरणलाई प्रक्षालन गरेको यो चरण अमृतलाई म आफ्नो शिरमा धारण गर्दछु र सेवन गर्दछु, जसले सम्पूर्ण किसिमको कष्टहरूलाई नष्ट गरिदिन्छ। अशेष क्लेश, अशेष क्लेश भनेको यो बुझ्नु पर्यो हामीहरूले। हेर्नुहोस् त संस्कृतको श्लोकको अर्थ हेर्नुहोस् त। अशेष क्लेश, अशेष भनेको असीमित, असीमित क्लेश। संसारमा कति क्लेश छैन, कति दुःख। सबभन्दा ठुलो केस त क्लेश भनेको त यो जड शरीर धारण गर्नु र भगवानबाट टाढिनु, भगवानबाट धेरै टाढा बस्नु, योभन्दा ठुलो क्लेश केही पनि होइन। त सबभन्दा ठुलो यो क्लेशबाट हामीहरूलाई मुक्त गरिदिनुहुन्छ, अर्थात् हामीहरूलाई हाम्रो आत्माको स्वामी भेटिनुहुन्छ। अब त्यसैगरी आएर राधा कृष्ण भगवानको चरण अमृत लिँदाखेरि उच्चारण गर्ने मन्त्र के हो त, त्यो पनि जानौँ है त। श्री राधा कृष्ण पादोदकम प्रेम भक्ति दम मुदा भक्ति भरेन वै पीत्वा शिरस्याधारमेऽहम्। सबैले फेरि सुन्नु होला। श्री राधा कृष्ण पादोदकम प्रेम भक्ति दम मुदा भक्ति भरेन वै पीत्वा शिरस्याधारमेऽहम्। राधा माधव भगवानको परम पावन श्री चरणलाई पखालेको यो परम पवित्र जल चरण अमृत, यो चरण अमृत पान गरेर मलाई उहाँहरूको चरण द्वयमा अपार प्रेम प्राप्त होस्, प्रेम भक्ति प्राप्त होस्। त यो प्रार्थना गरेर चरण अमृत पान गर्ने। त प्रिय भक्त भागवत, त यी श्लोकहरू हामीले उच्चारण गर्न सकेनौँ भने पनि आत्तिनु पर्दैन। यो भाव भन्न खोजेको, यो भाव राज्य हो। हेर्नुहोस्, यो भक्ति, यो प्रेम जगत भनेको यो, यसमा हामीले भाव गर्नु पर्दछ। होइन कि हामीहरूले श्लोक मात्र उच्चारण गर्ने, त्यो होइन। हामीले भाव, किनभने भगवान त भावग्राही हुनुहुन्छ, भक्तहरूको भावलाई ग्रहण गर्नुहुन्छ। त्यही भएर शास्त्रमा के बताइएको छ भन्दाखेरि भगवानको जुन मन्दिरमा भएको अर्चा विग्रह छ राधा माधवको, त उहाँलाई यदि कसैले पत्थर सोच्दछ भने, यदि कसैले मार्बल, यदि कसैले काठ सोच्दछ भने र पवित्र वैष्णव परम्पराबाट आउनु भएको सद्गुरुलाई यदि कसैले साधारण मनुष्य सोच्दछ भने र अच्युत गोत्रीय वैष्णवलाई फलानु जातको, तिलानु जातको, त्यो नेपाली, त्यो भारतीय, त्यो अमेरिकन, त्यो काले, त्यो गोरे भन्यो भने र राधा माधव भगवानको चरणबाट निश्रित भएको चरणामृतलाई, यो त सामान्य जल हो, यो खाएर के नै हुन्छ र यस्तो विचार यदि कसैले राख्छ भने पद्म पुराणमा बताइएको छ यो व्यक्ति नरकवासी हो, रेसिडेन्ट्स अफ हेल भनेर भनियो। नरकवासी हो रे, मनुष्य रूपको नरकवासी हो भनेर शास्त्रमा बताइएको छ पद्म पुराणमा। त हामीहरू नरकवासी बन्ने होइन, हामी त गोलकवासी बन्ने हो। त्यसकारणले प्रिय भक्त भागवत, यो मनुष्य जीवन भगवानको सेवा गरेर भगवानलाई प्राप्त गर्ने हो। बस भगवानलाई प्राप्त गर्ने हो, यो जीवनको एकमात्र उद्देश्य प्रभुको चरण। हामीहरूलाई थाहा छैन, हामीहरू हेर्नुहोस्, हामी कसै न कसैको चरणको सेवा गरिरहेका छौँ। यो संसारमा पनि हामी सबैजना कसै न कसैको दास छौँ। हामी भन्दछौँ म कसैको दास होइन, म कसैको दास होइन, कसैको सेवा गर्दिनँ, म कसैको नोकर चाकर होइन भनेर हामी घमण्ड गर्दछौँ। तर प्रिय मित्र, हामी सबैजना दासत्वबाट कहिले मुक्त हुन सक्दैनौँ। हामीहरू आफ्नो घरमा पत्नीको दास छौँ, त्यसपछि आएर पतिको दास छौँ, दासी छौँ, छोरछोरीको दास दासी छौँ, अनि त्यसै गरी आएर अफिसमा बोसको दास दासी छौँ, अनि त्यसै गरी आएर कति व्यक्तिहरूको दास दासी बनिरहेका छौँ। ल ठिक छ, त्यो त छोडिदिउँ ल। हामी आफ्नै इन्द्रियहरूको दास बनिरहेका छौँ, इन्द्रियले जे भन्यो त्यही गर्दछौँ। त यो संसारमा दास दासी बनेर, कसैको दास दासी बनेर, संसारीहरूको यो संसारको दास बनेर हामीहरूलाई कहिल्यै शान्ति मिल्दैन,
कहिले सुख मिल्दैन, इन्द्रियहरूको दास बनेर कहिले सुख शान्ति मिल्दैन, कहिले। किन भन्दाखेरि हामीहरूको वास्तविक सुख शान्ति त त्यही छ जब हामी राधा रानीको दास दासी बन्दछौँ, बस बस यति। तर हामीले भुल्यौँ त्यो कुरा, अहिले यति बेला भुल्यौँ, भुटेर खायौँ हामीहरूले। यो जन्म जन्म यो संसारमा भौतारिएको भएर हामीले भुल्यौँ यो कुरा। मायाले हामीलाई भुलाइदिने, यसरी गेम खेलिदिने मायाले। जब हामी यो कुरा गर्दछौँ हामीहरूलाई भित्रबाट आँसु नै आउँदैन, भित्रबाट त्यो छटपटाट नै हुँदैन। म कसरी अब म चाहिँ प्रेममय, कृपामय, करुणामय राधा रानी उहाँको चरण प्राप्त गर्न सक्दछु र युगल सेवामा लाग्न सक्दछु। म युगलको दास बन्दछु, बस म संसारको दास बन्दिनँ। म त राधा रानीको दास बन्छु, दासी बन्छु, म संसारको दास बन्दिनँ। किन बन्ने म संसारको दास? मलाई के दियो संसारले? मलाई बस मलाई आँसु दियो, मलाई रोग दियो, मलाई पीडा दियो, मलाई मृत्यु दियो, होइन के दियो संसारले मलाई? त यो जब हामी विचार गर्दछौँ र हामी छटपटाउनु पर्दछ अरे त्यो प्रेम जगत प्राप्त गर्नको लागि। तर हामीसँग त्यो छटपटाट छैन। किन भन्दा हामीहरू यति बेला एकदम मस्त निन्द्रामा छौँ, मायाको काखमा यति मस्त निन्द्रामा छौँ, यति मस्त निन्द्रामा छौँ। तर जब हामी बिउजन्छौँ त्यसपछि छटपटाट आउन थाल्दछ, होइन। जब जङ्गलमा कोही व्यक्ति सुतिरहेको हुन्छ, त्यो उसको अगाडि बाघ भालु हिँडिरहेको छ भने बस्त निन्द्रामा भएको व्यक्तिलाई मतलबै हुँदैन। बाघ भालु आएर कप्पै खाइदिए पनि उनीहरू उसलाई थाहा नै हुँदैन। तर जब व्यक्ति बिउजिन्छ अब त्यसपछि उसलाई ओहो म त यस्तो ठाउँमा छु, म त यस्तो वातावरणमा छु, लौ न भनेर अब त्यसपछि ऊ राधारानीको शरणमा आउँछ। ऊ राधारानीको चरण, हे कृपामा, हे करुणामा मलाई बचाउनुहोस्, मलाई रक्षा गर्नुहोस्। मेरो हजुरबाई कोही पनि छैन, मेरो कर्म चेष्टा मेरो प्रयासले अब केही हुनेवाला छैन, म त बस एकमात्र हजुरको शरणमा छु भनेर बस नाम पुकार्दछ। अहोरात्र नाम, अहोरात्र दुई हात जोडेर प्रार्थना। बस हेर्नुहोस्, हो यो हो वास्तविक भक्ति। हरदम प्रार्थना, हरदम नाम, हरदम नाम। खाँदा नाम, बस्दा नाम, उठ्दा नाम, अफिस जाँदा नाम, गाडी चढ्दा नाम। अरू कुरा किन गर्ने? संसारको कुराले के फाइदा हुन्छ? केही फाइदा हुँदैन। आजसम्म कसैलाई फाइदा दियो छैन, सब रोई रोई मरे सब। जय जय श्री राधे भन्न चाहन्छु। प्रातःकालीन यहाँहरू सम्पूर्णलाई अभिवादन। सारा विश्वभरिबाट हाम्रो यो प्रसङ्गलाई, आजको यो विशेष प्रसङ्ग चरणामृत, हजुरहरूले पनि आफ्नै घरमा चरणामृत बनाउने कोसिस गर्नु होला। ठाकुरजी राख्नु पर्यो, त्यसको लागि ठाकुरानीजीलाई राख्नु पर्यो। हृदयमा भक्तिभाव हुनु पर्यो। यो सबै फेरि हृदयमा भक्तिभाव छ भने है फेरि हृदय कठोरभन्दा कठोर, कठोर पत्थर स्टिल फ्रेम्ड बन्छ। हृदय कहिले पग्लिँदै पग्लिँदैन हाम्रो बा। यो संसारले यस्तो कठोर बनाइदिएको छ, हाम्रो हृदय कहिले पग्लिँदै पग्लिँदैन, यस्तो कठोर छ। हामी त वास्तवमा हाम्रो हृदय दबित हुनुपर्ने, बग्नुपर्ने, वास्तवमा प्रेममा बग्नुपर्ने, वास्तवमा सक्दैन। नाम सुन्ने बित्तिकै हे राधा रानी, हे श्याम सुन्दर, नाम सुन्ने बित्तिकै हामी बेहोस हुनुपर्ने स्थिति हो। चैतन्य महाप्रभुले त्यही बताउनु भयो। किनकि म यति म भगवानको भक्ति गरेर भगवानको नाम जपेर म जीवित छु यति बेला, यसको मतलब मेरो भक्ति राम्रो भइरहेको छैन भन्दै हुनुहुन्थ्यो चैतन्य महाप्रभु। यद्यपि महाप्रभु भगवान, साक्षात् भगवान हामीलाई सिकाउँदै हुनुहुन्थ्यो कि हामीमा एकदम व्याकुलन हुनु पर्दछ भगवत प्राप्ति, नत्र भने भगवानले हामीलाई कसरी बुझ्नुहुन्छ? त्यो व्याकुलता हामीहरूले भक्तहरूको सङ्गबाट, रसिकहरूको सङ्गबाट ल्याउन सक्दछौँ। व्याकुलता जति धेरै हामी व्याकुल बन्दछौँ त्यति धेरै हामीले त्यति चाँडो प्राप्त गर्दछौँ। जय जय श्री राधे, हरे कृष्ण। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। यहाँहरू सम्पूर्णलाई राधा माधवको असीम प्रेम प्राप्त होस्। हरे कृष्ण।